अघि भनेको जस्तै हाम्रा अतिथि हामीसँग आइसक्नु भएको छ र आज अजय भद्र खनालजी हुनुहुन्छ हामीसँग। उहाँ पत्रकार तथा अनुसन्धानकर्मी पनि हुनुहुन्छ र यो क्षेत्रमा धेरै वर्षदेखि कार्य गर्दै आउनु भएको छ र आज हामी उहाँसँग धेरै धेरै इन्ट्रेस्टिङ कुरा गर्छौँ लोकतन्त्र दिवसको अवसरमा। अजयजी, तपाईँलाई पहिलो कुरा त लोकतन्त्र दिवसको शुभकामना। हजुर, धन्यवाद। तपाईँहरूलाई पनि शुभकामना। वेलकम। हाम्रो गुड मर्निङ नेपालमा पनि तपाईँलाई धेरै धेरै स्वागत छ अजयजी। अब लोकतन्त्र दिवस छ, पहिले प्रश्न मेरो मनमा के हो भने हाम्रो देशमा लोकतन्त्रको अवस्था आज कस्तो छ? यो एकदमै अप्ठ्यारो प्रश्न पनि हो होइन। अब लोकतन्त्रलाई कसरी हेर्ने भन्ने कुरा पनि आउँछ त्यसमा। र मलाई लाग्छ लोकतन्त्रको यो हेर्दाखेरि लोकतन्त्रले नेपाली जनताले के दियो त, लोकतन्त्रको प्रतिफल के भयो भन्ने एउटा प्रश्न हुनसक्छ होइन। त्यसको आधारमा हामीले लोकतन्त्रको अवस्था कस्तो छ भन्ने। अर्को चाहिँ लोकतन्त्रको मूल मर्म भनेको लोकतान्त्रिक दलहरूले नेपाली जनताको कति राम्रोसित प्रतिनिधित्व गरिरहेछन् त, उनीहरूको आवाज कति राम्रोसित प्रतिनिधित्व गरिरहेछन्, त्यो दोस्रो पाटो हुनसक्छ। त्यसपछि विधि र प्रक्रिया, लोकतान्त्रिक विधि र प्रक्रियामा गइरहेछौँ कि छैनौँ हामी, हाम्रो नैसर्गिक अधिकारहरूको रक्षा भइरहेछ कि छैन, र जनताको धारणा के छ त लोकतन्त्रप्रति। यो 4-5वटा कुराको आधारमा हेर्दाखेरि नेपालमा सम्भावना छ, तर लोकतन्त्रको अवस्था त्यति सन्तोषजनक अहिले छैन। यो सबै आधारबाट हेर्दाखेरि लोकतन्त्रमा 3-4 प्लेयरहरू हुन्छन्, खेलाडीहरू हुन्छ। हामीले अहिले पनि कुरा गर्दैथ्यौँ बिफोर द प्रोग्राम। अब सुरु गरौँ। अब अहिलेको कुरा सन्दर्भमा हाम्रो नेताहरूबाट, राजनैतिक नेताहरूबाट जो चाहिँ सत्तामा जान चाहनुहुन्छ, उहाँहरूले लोकतन्त्रलाई यताउति घुमाउनुहुन्छ, खेलाउनुहुन्छ, कहिले चलाउनुहुन्छ, कहिले चलाउनुहुन्न। नेपालको सन्दर्भमा अहिले तपाईँको विचारमा जुन नेताहरू हुन्छ, मुख्य मुख्य दलका नेताहरू, उहाँले लोकतन्त्रलाई सही दिशामा खेलाइरहनु भएको छ कि त्यहाँ इम्प्रुभ गर्ने ठाउँहरू छन् र के हुन सक्छन् त्यस्ता ठाउँहरू? अनि सही दिशामा लगिराख्नु भएको छ भन्ने कुरामा चाहिँ अहिले जनतालाई पनि विश्वास छैन, मलाई पनि विश्वास छैन। अस्ति भर्खर सेयर कास्ट इनिसिएटिभले केही हप्ता अगाडि सर्वे गरेको थियो, त्यसमा चाहिँ नेपाली जनताले सबैभन्दा बढी अविश्वास गर्ने भनेको राजनैतिक दल र तिनका नेताहरूलाई सबैभन्दा बढी अविश्वास गरिरहेछ। 75-76% जनताको नेताहरूप्रति र राजनीतिक दलप्रति विश्वास छैन। 76% जनता के भन्छन् भने उनीहरूको र उनीहरूको परिवारको भावना मात्र होइन, उनीहरूलाई प्रतिनिधित्व गर्न असफल छन् राजनीतिक दलहरू। भनेपछि यो चाहिँ एकदमै डरलाग्दो स्थिति हो। राजनीतिक दल नेताहरू चाहिँ जनताबाट एकदमै टाढिएको अवस्था अहिले छ। अब त्यसको कारणहरू त अब धेरै नै छ, तर त्यो चाहिँ डरलाग्दो पक्ष हो जस्तो मलाई लाग्छ। अब यसैसँग जोडिएको अर्को प्रश्न, जस्तो अब एउटा त नेताहरू भए, नेताहरू पछिको अर्को ठुलो भनौँ न एउटा हामीले हेर्ने काम एउटा प्रक्रियामा जाँदाखेरि सोच्ने चाहिँ एउटा कर्मचारी तन्त्र पनि हो, जुन ब्युरोक्रेसी हो। ब्युरोक्रेसीको चाहिँ अवस्था के छ त अहिले? ब्युरोक्रेसी इज इट रोबस्ट? अलिकति यो ब्युरोक्रेसी के छ त हामीले हेर्दाखेरि? ब्युरोक्रेसीको अवस्था पनि अहिलेको अवस्थामा राजनीतिसँग एकदमै जोडिएको हुन्छ होइन। ब्युरोक्रेसीभित्र राम्रा मान्छेहरू पनि छन्, ब्युरोक्रेसीलाई पनि हामीले नेताहरू जस्तै ब्युरोक्रेसी पनि भ्रष्ट भयो, काम नलाग्ने भनेर एकैताल लम्प गरेर कुरा गर्ने गर्छौँ होइन। अब त्यो अवस्था पनि होइन। ब्युरोक्रेसीभित्र पनि धेरै राम्रा मान्छेहरू छन् र उनीहरूले राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका पनि खेलिरहेछन्, देशलाई बिग्रिन नदिनलाई अझै पनि ठाउँ ठाउँमा। तर त्यो अवस्था चाहिँ उनीहरू अझ कमजोर हुँदै गइरहेको, राजनीतिक दबाव, राजनीतिक त्यो चाहिँ इन्टरभेन्सनहरू चाहिँ बढ्दै गइरहेको अवस्था छ। अनि ब्युरोक्रेसीको अर्को कल्चर के छ भन्दाखेरि एकदमै रिस्क एभर्स होइन, कुनै पनि रिस्क लिन नचाहने, कुनै क्रिएटिभ काम गर्न नचाहने कल्चर चाहिँ व्यापक छ त्यसमा। अब अपवाद त होला, तर व्यक्तिगत रूपमा अपवाद छ। समग्रमा ब्युरोक्रेसीले एकदमै कम्फर्ट जोनमा काम गर्ने, त्यो कम्फर्ट जोनबाट चाहिँ जनताले खासै उपलब्धि हासिल गर्न सक्दैनन्। त्यो अवस्था छ जस्तो मलाई लाग्छ। यही कुरा गर्दा कर्मचारी तन्त्रकै कुरा गर्दाखेरि कतिवटा देश छन् जहाँ पनि कर्मचारी तन्त्र हुँदाहुँदै पनि, राजनीति हुँदाहुँदै पनि त्यो ब्यालेन्स छ कि डिभाइड छ। यो हाम्रो देशमा चाहिँ यो कर्मचारी तन्त्रलाई यस्तो राजनीतिले डोराउनु पर्ने कारण के? अरू देशमा जस्तै हुन सक्दैन, हाम्रो राम्रो देश जस्तै, तर हाम्रो चाहिँ यो कर्मचारी तन्त्रलाई राजनीतिले किन यस्तोसँग डोराइरहेछ आज लोकतन्त्रको परिवेशमा कुरा गर्दाखेरि?
मलाई लाग्छ, मलाई पनि अब त्यही नै लाग्छ। के छ भन्दा राजनीतिकरण बढी भयो देशमा, अनि जनता राजनीतिबाट वाक्क भयो। तर इन्टरभेन्सन गर्दाखेरि किन भन्दाखेरि के खोजिरहेछन् त नेताहरूले? राजनीति गर्ने के को लागि हो त भन्दाखेरि देश विकास गर्न हो भन्दाखेरि त्यसको उत्तर होइन जस्तो लाग्छ होइन हामीलाई। अब अध्ययनहरूले पनि त्यही देखाउँछ। उनीहरूको मुख्य मोटिभेसन भनेको अहिले नम्बर 1 मोटिभेसन पैसा हो। त्यसपछि उनीहरूले कसरी पावरमा रहिरहने, जुन चाहिँ पावरमा बस्ने प्रोसेस र मेकानिजम हो, जनताको भोट, कार्यकर्ताको भोट र समर्थनको माध्यमबाट पावरमा बस्ने हो कि अरू माध्यम छ भन्दाखेरि के देखिन्छ भन्दा एउटा चाहिँ नेपालको जुन सामन्तवादी शैली थियो पहिलादेखिकै, प्याट्रियार्कल सामन्तवादी शैली, त्यो चाहिँ अकाउन्टेबल हुनु नपर्ने जनताप्रति अथवा कार्यकर्ताप्रति उत्तरदायी हुनु नपर्ने, तैपनि सत्तामा पावरमा बसिरहन सक्ने क्षमता छ। र त्यो क्षमताको लागि उनीहरू के गर्छन् त भन्दाखेरि एउटा माध्यम त पैसा कमाउने नै हो, भ्रष्टाचार हो होइन, अधिकारको दुरुपयोग हो। र त्यो अधिकारको दुरुपयोग गर्दाखेरि के छ भन्दा नेता र राज्यको जुन एउटा सम्बन्ध छ, त्यो सम्बन्धमा चाहिँ राज्य भन्ने बित्तिकै अनि ब्युरोक्रेसी आउँछ कि त्यसपछि। अनि उनीहरूले जसरी पैसा कमाउने, शक्ति आर्जन गर्ने, शक्ति मेन्टेन गर्नको लागि, करप्सनको लागि एउटा राज्य नै एउटा क्लेप्टोक्रेटिक स्टेट भइसक्यो। त्यसमा के हुन्छ भन्दाखेरि राज्यको हर क्षेत्रमा उनीहरूको हस्तक्षेप हुनु पर्यो। र त्यो हस्तक्षेप हुँदाखेरि ब्युरोक्रेसी त कहीँ माध्यम पनि हुन्छ, कहीँ साथ पनि हुन्छ। त्यसकारण त्यो ब्युरोक्रेसी राजनीतिसँग मुछिनु एउटा मुख्य कारण चाहिँ मलाई यही हो जस्तो लाग्छ कि अब त्यसलाई अब हामीले कसरी सम्बोधन गर्ने, त्यो अवस्था पनि डरलाग्दो अवस्था नै छ। एउटा राज्य चाहिँ नेपाली राज्य एकदमै बलियो भएर गइरहेछ, तर त्यो राज्य कसले के का लागि प्रयोग गरिरहेछ अथवा के का लागि दुरुपयोग गरिरहेछ भन्दाखेरि राज्यको दुरुपयोग हुने प्रचलन पहिला पनि थियो होइन। हामीले हरेकपल्ट लोकतन्त्रको लडाइँ लड्यौँ नि 2007 सालदेखि, हरेकपल्ट हामीले राज्यसँग नै, जनताहरूले राज्यसँग लडाइँ लडेको हो नि, राज्यसँग अथवा जसले राज्यलाई नियन्त्रण गर्छ तिनीहरूसँग, त्यो समूह वर्गसँग गर्दाखेरि त्यो वर्गले जहिले पनि राज्यलाई नियन्त्रण गरेको कारणले जनता र राज्यबीच द्वन्द्व भइरहेको जस्तो जहिले पनि देखिन्थ्यो। 46 सालमा पनि त्यही हो, 62-63 त्यही हो, माओवादीहरूले पनि राज्यसँगै होइन युद्ध गरेको। तर त्यो राज्यलाई कसले कसरी उपयोग गरे, कसरी पकडमा राखिरहेछ र त्यसलाई के को लागि उपयोग अथवा दुरुपयोग गरिरहेछ त। अनि अहिलेको युद्ध पनि मलाई लाग्छ नागरिक आन्दोलनहरू भइरहेछ, त्यो हरेक हाम्रो मुभमेन्टहरू, सङ्घर्षहरू राज्य विरुद्ध जस्तो देखिन्छ। तर त्यो राज्यलाई जसले पकडमा लिइरहेछन् उनीहरूले राज्यलाई दुरुपयोग गरिरहेको कारणले गर्दा चाहिँ भइरहेछ। त्यसमा ब्युरोक्रेसी पनि मुछिएको कारण चाहिँ मलाई त्यही लाग्छ। त्यही तपाईँले एकदम राम्रो कुरा भन्नुभयो, किनभने अब अझ म त 2007 सालदेखिको हेरिरहेको छु जुन चाहिँ सङ्घर्ष हामीले भन्यौँ नि होइन, जुन हामी लडिरहेछौँ, हामीले तस्विरहरूमा पनि देख्दैछौँ। तर आजको 78 सालमा हामी आइपुग्दाखेरि अब के कुराले यो मिस्टेक भइरहेछ, किन हामी अगाडि बढ्न नसकेको अथवा किन उपलब्धि हामीले पाउन नसकेको? यो टाइम नै लाग्ने हो कि अझ भने 100-150 वर्ष लाग्ने हो कि हामी अलिकति मेच्योरिटी अझ यसमा हामी परिपक्वता नआएको हो कि, अथवा फन्डामेन्टली कुनै ठाउँमा केही फ्ल छ तपाईँको विचारमा? किनभने हामी अलिकति सक्सेसफुल नहुँदाखेरि यत्रो सबै उपलब्धि बावजुद जनताले केही उपलब्धि नपाएको कारण चाहिँ के होला? त्यसमा मलाई 2-3टा कारण जस्तो लाग्छ। एउटा चाहिँ अब हाम्रो जुन संस्कार छ होइन, कल्चर छ, कल्चर र सोसाइटी, त्यसमा 2टा पार्ट हो जस्तो लाग्छ। एउटा चाहिँ पोलिटिकल इभोल्युसन, अभ्यास हुन्छ नि, लामो समयसम्म अभ्यास गऱ्यो भने जस्तै बेलायतमा लिखित संविधान नै चाहिँदैन, किनभने हरेक चिज अभ्यासमा छ र यो चाहिँ ठिक हो, यो बेठिक हो भन्ने उनीहरूको रगमा भिजेको छ होइन। पहिलाका नेताहरूले भन्दैन मेरो त ब्लडमै डेमोक्रेसी छ भने जस्तो, ब्लडमा चाहिँ डेमोक्रेसी छ तर अभ्यासमा त कहिले पनि डेमोक्रेसी आएन हाम्रो होइन। त्यसकारण एउटा कल्चरमा चाहिँ हामीले अभ्यास गर्ने मौका पनि पाएनौँ। 46 सालमा बल्ल तल यो मल्टिपार्टी डेमोक्रेसी आयो, तर माओवादी यो युद्धको कारणले गर्दाखेरि त्यो अभ्यास गर्ने मौका 5-7 वर्षभन्दा लामो टिकेन राम्रोसित। त्यसपछि 62-63 पछि आन्दोलनपछि पनि हामीले त्यो अभ्यास गर्ने मौका पाएको छैन। अस्ति भर्खर अब यो नयाँ संविधान आएको 3-4 वर्ष 5 वर्षै भयो अहिले त होइन।
त्यसपछि अब यो क्रममा हामीले अभ्यास गर्दैछौँ। सो अलिकता अभ्यास गर्ने क्रम अलिकता लामो हुँदै गर्दाखेरि चाहिँ अभ्यासबाट नराम्रा कुराहरू पनि आउँछन्, राम्रा कुरा पनि आउँछन्, तर अन्ततः एउटा इभोल्युसनरीली स्टेबल स्ट्राटेजी भन्ने जुन आउँछ नि थ्योरी अफ इभोल्युसनमा, त्यस्तै खालको चाहिँ ब्यालेन्स काउन्टर ब्यालेन्स, एउटाले नराम्रो काम गर्छ अर्कोले चेक एन्ड ब्यालेन्स गर्छ, त्यसबाट बिस्तारै इभल्भ हुँदै एउटा अभ्यासबाट जाने कुरा एउटा भयो। अर्को चाहिँ हाम्रो क्षमता, एजुकेसन सिस्टमले हामीलाई जुन सोच क्षमता दिएको छ, नेपालमा एकदमै ठुलो समस्या छ। हाम्रो एजुकेसन सिस्टमले कस्तो मान्छे होइन प्रड्युस गरिरहेछ त, र राम्रा मान्छेहरू जसले राज्य सञ्चालन गर्न सक्ने मान्छेहरू, पढे लेखेका मान्छेहरू सबै विदेशमा गइरहेको क्रम छ होइन, मध्यम वर्ग अलमोस्ट एब्सेन्ट छ अहिले। त्यो अवस्थामा त्यो अर्को कारण हो। तर सबभन्दा महत्त्वपूर्ण कारण चाहिँ राजनीतिक दलहरूले किन चाहिँ यस्तो विकृतिहरू समेटिरहेछन् भन्दाखेरि त्यसमा चाहिँ त्यही पावर र फाइनेन्सको जुन एउटा कम्बिनेसन छ, एउटा विकृत स्वरूपहरू, पैसा कमाउने, पैसाको महत्त्व होइन। अहिले त पैसा भने त एकदमै महत्त्वपूर्ण हुन्छ हरेकको लागि। जस्तै मेरो पहिला बाबाहरूले राजनीति गर्नुहुन्थ्यो होइन, 7 सालभन्दा अगाडि उहाँहरूलाई कहिले पनि पैसा नै चाहिन्थेन क्या। नेपालभरि डुल्दाखेरि कोही जाँदा राजनीति गर्नु कहिले पनि पैसा चाहिन्थेन धेरै समयसम्म। तर अहिले चाहिँ पैसा भएन भने त राजनीति असम्भव छ। एउटा वडा अध्यक्षले करोडौँ खर्च गर्छ होइन इलेक्सनमा। त्यो विकृति, पैसाको विकृति र कसरी चाहिँ मान्छे पावरमा जानको लागि अथवा कुनै दलको नेता हुनको लागि उसलाई के चाहिन्छ त भन्दाखेरि त्यहाँ विकृत अभ्यासहरू नगरिकन त्यो मान्छे नेता बन्न सक्दैन, बने पनि रहिरहन सक्दैन। त्यो अहिले त हामीले त्यो प्रत्यक्ष सबै नेपालीले भोगिरहेछौँ, देखिरहेछौँ। त्यसमा त अब धेरै भन्नै परेन, हामीले सबैले थाहा भएकै कुरा हो त्यो त। अब यसमा नि अब चेक एन्ड ब्यालेन्स भनेको जसले नागरिकले हुँदो रहेछ। हामीले 45-46 मा देख्यौँ, 62-63 मा देख्यौँ, त्यो अगाडि 7 सालमा देख्यौँ होला, पछि पनि देख्यौँ होला। मतलब नागरिक अगाडि आइसकेपछि अब नागरिक समाज भन्न चाहनुहुन्छ कि वर्डिङ जे भने हुनसक्छ, तर बटम लाइन चाहिँ सिभिलियन सिटिजन अफ द कन्ट्री चाहिँ नि अगाडि बढेपछि चाहिँ अलिकति थर्काउने, अलिक चेक एन्ड ब्यालेन्स गर्न सक्ने क्षमता त रहेछ नागरिकको भने देख्यौँ हामीले। तर अहिले अब हेर्दै जाँदा तपाईँले भन्नुभयो स्टेट बलियो भएको छ भन्नुभयो। अब त्यो स्टेट बढ्दा बलियो भयो भने नागरिकको लागि त्यति राम्रो त नहुन सक्छ। तर अहिले जुन नागरिक हामीहरू एकदम बलियो हुनुपर्ने, शक्तिशाली हुनुपर्ने नागरिक समाज जुन 46 सालको हिस्ट्री र 62 सालको हिस्ट्रीपछि झन्झन बलियो हुनुपर्ने कमजोर भएको जस्तो देखियो। तपाईँलाई त्यो लाग्छ लाग्दैन? हामी झन् बलियो हुनुपर्ने नागरिक र अथवा नागरिक समाज बलियो हुनुपर्ने ठाउँमा कमजोर भएको जस्तो देखिन्न? त्यसको त्यही डाइरेक्ट रिलेसन छ। राज्य बलियो हुनुको कारण एउटा चाहिँ त्यसलाई राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। र नागरिक समाजको विषयमा चाहिँ अब सिभिल सोसाइटी समग्रमा एउटा चाहिँ समाजभन्दा पनि एउटा स्पेस भनौँ न, त्यो स्पेसमा जो कुनै नागरिकहरू पनि आएर बस्न सक्छ, अभ्यास गर्न सक्छ, त्यो स्पेस चाहिँ कमजोर भएकै हो। र नागरिक समाजको आन्दोलन पहिला चाहिँ हामीले हेर्दाखेरि 62-63 मै पनि नागरिक अगुवाहरूको एउटा जुन सम्मानपूर्वक दृष्टिले हेर्थ्यौँ। अहिले त नागरिक समाज त धेरै विभाजित छ। र नागरिक समाज कमजोर हुनुको कारण चाहिँ एउटा एकदमै हाम्रो समाज एकदम डिभाइडेड छ, आइडियोलोजिकली मात्रै होइन हरेक तरिकाले डिभाइडेड छ। एउटा कारण त्यो छ। अर्को चाहिँ सिभिल सोसाइटीले अपरेट गर्ने स्पेस पनि खुम्च्याउँदै लगिएको छ कि जुन चाहिँ नेपालमा अहिले एउटा एक्जिक्युटिभ टेकओभरको प्रोसेस देखिएको छ। बलियो राज्य बलियो भयो, सँगसँगै प्रधानमन्त्री बलियो भयो, र बलियो प्रधानमन्त्रीले लोकतान्त्रिक अभ्यास विधि अभ्यासहरू त्यसमा अलिकता ओभरराइड गर्दै जाने प्रक्रिया देखियो। अनि सँगसँगै चाहिँ नागरिक समाजले जुन काम गर्ने ठाउँ हो त्यो ठाउँ पनि खुम्सिँदै गयो। अब जस्तै एनजिओहरू आइएनजिओहरू भनेको चाहिँ नेसनल इन्ट्रेस्टको चाहिँ विपक्षमा काम गरिरहेछन् भन्ने भावना छ होइन राज्यलाई र राज्यका सुरक्षा निकायहरूलाई पनि त्यो छ। अनि त्यो चाहिँ हाम्रो जनतामा पनि पुगेको छ। एनजिओ आइएनजिओ भनेको चाहिँ विदेशीको डलर खाएर राष्ट्रिय हितको एगेन्स्टमा काम गर्ने भन्ने पनि देखिएको छ। यस्तै फ्याक्टरहरू 3-4वटा फ्याक्टरहरूले गर्दाखेरि चाहिँ देखेको छ। तर त्यो डिस्कोर्स कसले कसरी फैलाइराखेको छ, के प्रयोजनका लागि होइन, नागरिक समाजलाई कमजोर बनाएर अन्ततः कसले फाइदा लिन्छ र
नागरिक समाजले त जहिले पनि नागरिककै इन्ट्रेस्टमा बोल्ने हो, तर अनि अर्को चाहिँ नागरिक समाजमा जो बोल्ने मान्छेहरू हो, त्यो बोल्ने मान्छेहरू पनि कुन स्वार्थले किन बोलिरहेछन् त भन्दाखेरि प्रायः जसो नागरिक समाजमा अगाडि एक्टिभिस्ट जस्तो देखिने मान्छेहरू धेरैजनाले चाहिँ फेरि एनजिओ आइएनजिओकै रिप्रेजेन्ट गरेको पनि देखियो कि, अनि त्यसले पनि एउटा खालको अविश्वास जनतामा देखिएको छ होइन। अब यो सबै फ्याक्टरहरू मिल्न गएको छ कि एक ठाउँमा, अनि हाम्रो समाज त यसै पनि डिभाइडेड। सो अब त्यो को राम्रो को नराम्रो, अनि हामीलाई विश्वासको सङ्कट पनि भयो कि, जसरी हामीले नागरिक समाजमा कसैले केही भन्यो भने विश्वास गर्दैनन् आजकल मान्छेले, त्यो मान्छेले किन बोलिरहेछ यसले, पक्कै पनि त्यसको केही स्वार्थ छ भन्छन्। त्यस्तै अहिले पार्टीहरूको पनि त्यही छ, कोही नयाँ पार्टी आयो भने पनि मान्छेले विश्वास गर्नै डराउँछन्, यो पनि आखिर त्यही पैसा खाने आएको त हो नि, यसले पनि भन्ने बेलामा राम्रो कुरा भन्छ तर गर्ने बेलामा आखिर त्यही त हो नि भनेर त्यो विश्वासको सङ्कट चाहिँ पब्लिकहरू चाहिँ धेरैपल्ट बिट्रेड भएको छन् कि नेपाली जनताहरू होइन, उनीहरू चाहिँ अब धोका पाएका छन् धेरैपल्ट, अनि त्यो विश्वास गरिहाल्न चाहिँ मान्छेहरू आजकल चाहँदैन। कसैले नयाँ पार्टी खोल्छु भन्यो अथवा कसैले राम्रो काम गर्छु नागरिक समाजमा भन्यो भने त्यो विश्वास आर्जन गर्न धेरै टाइम लाग्छ आजकल चाहिँ, पहिला चाहिँ एकदमै तुरुन्तै त्यो अभ्यास चाहिँ देखिएको छ। अनि अर्को चाहिँ कस्तो छ भने जनता विश्वास गर्न नचाहने होइन, चाहन्छन्। कसैले राम्रो काम गर्यो भने एकदमै इमिडिएटली रातारात हिरो पनि बनाइदिन्छन् होइन, त्यस्तो हिरोहरू पनि हाम्रो नागरिक समाजमा छ। त्यो साइकोलोजी चाहिँ मलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्छ कि, त्यही भएर त्यो धेरै कुरा चाहिँ मिलेको छ हाम्रो जस्तो लाग्छ। धेरै कुरा मिलेको छ, तर यो अनफर्चुनेटली राम्रो अवस्थामा मिलेन कि अलि नराम्रो अवस्थामा मिलेको, इज इट बिकम अ ब्याड डिस। अब यसो अलिकति पोजिटिभ कुरा पनि गरौँ हामी, धेरै यसको यो पनि मिलेन यो पनि मिल्नु भन्दा तपाईँले अघि भन्नुभयो विश्वासको सङ्कट, अब यसलाई र युवाहरूको पनि एउटा इन्ट्रेस्ट छैन भन्नुभयो अघि नै एउटा सर्वेबाट, यसलाई रिभर्स गर्नलाई अथवा अब आउने बाटोमा चाहिँ यसो सम्भावनाहरू, हाम्रो कुनै विकल्पहरू के छन् त तपाईँको विचारमा आउँदो दिनहरूमा? त्यही त यो पनि एकदमै छलफलकै विषय हो कि, यसमा अब यस्तै भन्न मिल्दैन। अब सबैजनाको आफ्नो आफ्नो धारणा छन्, कतिपयले कोसिस पनि गरिरहेछन् होइन, जस्तै नागरिक समाजकै धेरै मान्छेहरूले पनि अगाडि आएर कोसिस गरिरहेछन्, नयाँ राजनीतिक दलहरू पनि खोल्ने प्रयास भइराखेको छ। यसमा मलाई लाग्छ हामीले अन्ततोगत चाहिँ एउटा इभोल्युसन चाहिन्छ, हामीले केही समय चाहिन्छ। सबै कुरा नराम्रो होइन, राम्रो पनि हुनसक्छ, तर राम्रो गर्नको लागि चाहिँ फेरि कसै न कसैले त गर्नै पर्छ नि होइन। अनि त्यसपछि कसै न कसैले गर्नै पर्छ भनेपछि के गर्ने, अनि त्यो गर्नको लागि वातावरण के। अब जस्तै अहिले मलाई लाग्छ जस्तै राजनीतिमा विकृति छ, त्यो राजनीतिको विकृतिको मूल कारण के हो त भन्दाखेरि भ्रष्टाचार होइन, पैसाको महत्त्व। यदि राजनीति गर्नलाई पैसा नचाहिने भए र एउटा स्वच्छ प्रक्रिया भएको भए मान्छेहरूले पैसा खर्च गर्न त अहिले राजनीतिक दलहरू नै चाहिँ अब यसमा सुधार गर्नु पर्यो, किनभने उनीहरू सबभन्दा पिरोलिएका त उनीहरू यति धेरै पैसा खर्च गर्नुपर्छ, उनीहरूलाई नै गाह्रो भइरहेछ। सो सबै राजनीतिक दलहरू चाहिँ अब चाहिँ हामीले इलेक्सन सिस्टममा अनि केही सुधार गर्नु पर्यो भन्छ। अब त्यस्तो सुधारको बाटोहरू धेरै छ कि, जस्तै अब इलेक्सन सिस्टममा सुधार गर्ने ठाउँहरू छ। त्यसपछि यो विकृतिको स्रोत भ्रष्टाचार नियन्त्रण गर्नको लागि के गर्नुपर्छ त भन्ने त्यसका धेरै तरिकाहरू छन् र भइ पनि रहेको छ। जस्तै अघि नै मैले एउटा उदाहरण दिएको थिएँ, यो फाइनेन्सियल एक्सन टास्क फोर्स 9/11 पछि अमेरिकाले जुन एउटा ग्लोबल गर्यो, अब त्यस्तै एसिया पेसिफिक ग्रुप अन मनी लन्ड्रिङ जसको नेपाल मेम्बर छ, त्यसको नेपालको इन्टरनेसनल अब्लिगेसन्स पुरा गर्नको लागि नेपालले गरेका सुधारहरूको प्रयासले धेरै नै नेपालभित्र भ्रष्टाचार नियन्त्रण भइरहेको छ क्या। त्यो असम्भव चिज होइन, तर त्यसको लागि के छ भन्दा इन्टरनेसनल कम्युनिटीको प्रेसरले गर्दाखेरि, नेगेटिभ स्याङ्सन्सको दबावले नेपालले नगरेको भए उसले इन्टरनेसनल उसमा फाइनेन्सियल ट्रान्ज्याक्सन गर्न नपाउने अवस्था आउन सक्थ्यो होइन। त्यो अन्तर्राष्ट्रिय दबावको कारण रिफर्महरू भएको छ कि, त्यस्तै खालको दबावहरू नागरिक समाजले चाहिँ पोलिसी ओरिएन्टेड रिफर्म्सहरूमा दबाब दिन सक्नुपर्छ कि। अहिले चाहिँ हाम्रो के छ भने समग्रमा भएन कम्प्लेन गर्ने, तपाईँले भने जस्तै भएन भने तर के गर्ने त भन्ने विषयमा नागरिक समाजको कन्ट्रिब्युसन चाहिँ एकदम कम छ कि। सो पोलिसी लेभल सोल्युसन्स हुनु पर्यो र पोलिसी लेभल रिफर्म्सको लागि चाहिँ दबाब हुनु पर्यो एउटा। त्यसपछि अर्को चाहिँ यही पोलिटिकल पार्टिजहरूको पनि कम्पिटिसन हुनु जरुरी छ। नयाँ पार्टिजहरू आइरहेछ, उनीहरूले पनि एक प्रकारको दबाब दिइराखेका छन्।
यसमा मलाई लाग्छ अझै छलफल हुन धेरै नै बाँकी छ अब यो अझै अब हुन त समय पनि बिस्तारै जाँदैछ हाम्रो एन्डिङतिर त झन्डै नै एन्डिङतिर आएको छ अब एउटा आज लोकतन्त्रको कुरा गर्दाखेरि हामीले विभिन्न पार्टहरू समेट्यौँ नागरिक समेट्यौँ नेताहरू समेट्यौँ कर्मचारी समेट्यौँ तर एउटा पाटो हामीले समेटेको छैनौँ त्यो छुटाउनु हुँदैन अब आर्मीको भूमिका लोकतन्त्रमा नेपालमा आर्मीको भूमिका कहाँ छ र कहाँ जानुपर्छ जस्तो लाग्छ तपाईँलाई यो नेपाली सेनाको विषयमा पनि नेपालमा 2-3 थरी धारणाहरू छन् होइन एक थरी चाहिँ एकदमै नेपाली सेनाको भूमिका नकारात्मक रूपमा प्रेजेन्ट गर्ने नेपाली अब हुन पनि हो नेपाली सेनाको चाहिँ कस्तो हुन्छ भन्दा विदेशमा इन्डियामा जस्तै उनीहरूको सेनाको जहिले पनि प्रयोग भइरहेको हुन्छ वार फाइटिङमा नेपालमा चाहिँ वार फाइटिङमा नेपाली सेना माओवादी जनयुद्धमा इन्सर्जेन्सी कन्ट्रोलको लागि प्रयोग भयो तर वार फाइटिङमा नेपाली सेना मलाई लाग्छ 1950 तिब्बतको युद्धपछि र सुगौली सन्धिपछि अनि नेपालमा खासै सुगौली सन्धिपछि तिब्बतसँगको चाइनासँगको वार भयो त्यसपछि खासै वार फाइटिङमा इन्भल्भ भएको छैन तर त्यति भन्दा भन्दै पनि नेपाली सेना चाहिँ नेपालमा एउटा वान अफ द ओल्डेस्ट इन्स्टिट्युसन्स हो होइन नेपाली स्टेटपछि स्टेटसँगै जन्मेको इन्स्टिट्युसन हो स्टेट बनाउनको लागि नै नेपाली स्टेट बनाउनको लागि नै जन्मेको इन्स्टिट्युसन हो त्यो गर्दाखेरि त्यसको कस्तो छ भने ट्यान्जिबल र इन्ट्यान्जिबल त्यसको रोलहरू छ नेपाली सेनाको यसो हेर्दाखेरि वार फाइटिङ नगरेको जस्तो तर नेपाली सेना त्यहाँ भएकै कारणले गर्दाखेरि नेपालको सभरेन्टीको रक्षा भएको अवस्था पनि छ जस्तै होइन 1950 देखि 1990 सम्मको अवस्थामा नेपाली सेनाले सभरेन्टी इन्डिपेन्डेन्सको लागि एउटा डिटेरेन्सको काम पनि गर्छ नि सो डिटेरेन्सको दुईटा तरिकाले हेर्छु कि एउटा चाहिँ बाहिरको फोर्सहरूलाई डिटर गर्छ होइन एक्सटर्नल फोर्स एउटा चाहिँ इन्टर्नल फोर्सहरू जस्तै पोलिटिकल पार्टिजहरूले जे पाए त्यही गर्दाखेरि त्यहाँ सेना चाहिँ भनेर त डराउँछ नि अहिले पनि त्यो एउटा स्ट्याबिलिटीको सोर्स हो कि नेपाली स्टेटको एउटा जस्तै स्ट्याबिलिटीको सोर्स जस्तै झन्डाले अडाउनले त्यो हुन्छ नि त्यस्तै खालको एउटा स्ट्याबिलिटीको सोर्स हो त्यो चाहिँ इन्भिजिबल छ कि हामीले धेरै देखेको छैनौँ त्यसपछि नेपाली सेनाको फ्युचर के हुन्छ भन्दाखेरि यसको रोल के हो त भन्ने कुरामा एकदमै क्लियर हुनुपर्छ नेपाली सेनाभित्र मात्रै होइन बाहिर पनि यसको रोल के हो त भन्ने विषयमा चाहिँ विवाद छ कि इभन रक्षा मन्त्रालयमा ब्युरोक्रेसीमा कर्मचारी तन्त्रमा अरू सिक्युरिटी एजेन्सिजमा नेपाली समाजमा चाहिँ विवाद छ सबभन्दा पहिले नेपाली सेनालाई डाउन साइजिङ गर्ने अथवा अपग्रेड गर्ने मोडर्नाइज गर्ने विषयमा यसको रोल के हो त भन्ने कुरा एकदम क्लियर हुनुपर्छ हामी यसको रोल चाहिँ धेरै महत्त्वपूर्ण छ अझै एउटा चाहिँ जुन इन्भिजिबल स्ट्याबिलिटीको सोर्स भयो पोलिटिकल स्थायित्व भने अहिले नेपालमा एउटा सबैभन्दा महत्त्वपूर्ण आकाङ्क्षा छ नि पिपल्सको एस्पिरेसनको त्यसको पोलिटिकल स्ट्याबिलिटीको एउटा सोर्स त्यो भयो त्यसपछि यसले हाम्रो इन्टरनल सिक्युरिटीमा जस्तै इलेक्सनमा नेपाल आर्मी नभइकन अझै पनि इलेक्सन हुँदैन होइन सो त्यस्तो खालको छ त्यसपछि डिजास्टर रिलिफमा अर्थक्वेकहरूदेखि लिएर देखियो नेचर कन्जर्भेसनमा नेपाली सेना नभएको भए के हुन्थ्यो होइन प्राकृतिक स्रोत संरक्षणहरूकोमा अनि त्यसपछि अनि एकदमै अप्ठ्यारो ठाउँहरूमा बाटो बनाउने शान्ति सेनामा भाग लिने नेपालको चाहिँ मलाई लाग्छ डिप्लोमेसीमा फरेन मिनिस्ट्रीभन्दा नेपाली आर्मी चाहिँ डिप्लोमेसीमा बढी काम गरिरहेछ कन्ट्रिब्युट गरिरहेछ त्यसको एक्जाम्पलहरू छ जस्तै इन्डियासँग सम्बन्ध बिग्रिँदा पनि इन्डियाले सबभन्दा पहिला मिलिटरी डिप्लोमेसीबाट त्यो गर्न थाल्यो क्या त्यसलाई वर्म गर्न थाल्यो रिलेसनसिप अनि प्रोक्योरमेन्टमा पनि के छ नेपाली राज्यले औषधि प्रोक्योर गर्न नसक्ने अवस्थामा मिलिटरी डिप्लोमेसी मार्फत प्रोक्योर गर्न सकिन्छ भनेर होइन औषधिहरूको त्यो त्यसकारण नेपाली सेनाको भूमिकाको बारेमा हामी एकदमै प्रष्ट हुनुपर्छ र त्यो हाम्रो चोइस हो फेरि जनताको चोइस हो नेपाली सेनाले यस्तो गर्नुपर्छ यस्तो गर्न हुँदैन भनेर छलफल गरेर नेपाली जनताले निर्णय गर्न सक्छन् र त्यसपछि अनि नेपाली सेनाको साइज कति हुने के गर्ने त्यसपछिको डिसाइड गर्ने कुरो जस्तो लाग्छ मलाई चाहिँ अजयजी थ्याङ्क यू सो मच अब हाम्रो कुरा गर्दा गर्दै आज समय पनि गयो लोकतन्त्र दिवसमा अलिकति केही कुराहरू प्रश्न पारिदिनु भयो यहाँको समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद साथै एउटा अशेष तपाईँको किताब आउनु लाग्छ कहिले आउँछ भनिदिनुहोस् हामीलाई होइन किताब चाहिँ छ होइन त्यसमा मैले अलिकति काम गर्नु बाँकी छ छिटै आउने आशा गर्छु छिटो हामी यो वर्ष 2021मा देख्न पाउँछौँ तपाईँको नयाँ किताब
होपफुली ल तपाईँलाई शुभकामना छ आज लोकतन्त्र दिवसको दिनमा तपाईँलाई पनि शुभकामना र थ्याङ्क यू सो मच फर कमिङ टु आवर सो हजुर थ्याङ्क यू मलाई बोलाउनु भयो अब धेरै लामो कुरा गर्ने मन थियो तर अब समयको कारणले तर बहुत इन्ट्रेस्टिङ धन्यवाद धेरै धेरै धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद